सबैमा नमस्ते। आज हामी यस भिडियोमा रहेर जति पनि सिङ्गल स्टिक क्यान्डलहरू छन् तिनीहरूको बारेमा चर्चा गर्नेछौँ। यदि हजुर टेक्निकल एनालाइसिस सिक्दै हुनुहुन्छ वा आफ्नो दैनिकी जीवनमा टेक्निकल टुल्सहरू प्रयोग गर्नुहुन्छ भने पनि हजुरहरूलाई यो भिडियो महत्त्वपूर्ण हुनेछ र यसलाई अन्तिमसम्म हेर्नुहोला। ह्याम्बर क्यान्डल स्टिक प्याटर्न, यसको आकार सानो, हेर्दा घन जस्तो हुन्छ र यसको कलर रातो हरियो वा बेरिस वा बुल जेमा पनि हुनसक्छ। यसको स्याडो यसको बडीको साइजको 2 गुणा हुनुपर्दछ र यसको माथिको स्याडो थोरै वा नहुन पनि सक्दछ। तर ह्याम्बर क्यान्डल स्टिक बन्नको लागि जहिले पनि डाउन ट्रेन्ड भएको हुनुपर्दछ र जब फ्लोर चार्टमा यो प्याटर्न देखिन्छ यसले बुलिस रिभर्सलको सङ्केत गरेको हुन्छ र सेयरको प्राइस माथितर्फ जान सुरु गर्दछ। ह्याङ्गिङ म्यान क्यान्डल स्टिक प्याटर्न, यो प्याटर्न ह्याम्बर क्यान्डल स्टिक जस्तै देखिन्छ, तर ह्याम्बर क्यान्डल स्टिक डाउन ट्रेन्डमा बनेको थियो भने यो केवल अप ट्रेन्डमा बन्दा मात्र यसलाई ह्याङ्गिङ म्यान क्यान्डल स्टिक प्याटर्न भनिन्छ र यो प्याटर्नले बजारमा बेयरिस रिभर्सलको सङ्केत गर्दछ र बजारमा सेयरको प्राइस घट्ने सङ्केत गर्दछ। इन्भर्टेड ह्याम्बर क्यान्डल स्टिक प्याटर्न, जसलाई उल्टो घन पनि भनिन्छ, यो प्याटर्नको बडी सानो हुन्छ र कलर रातो हरियो जेमा पनि हुन सक्दछ। यसको अप्पर स्याडो यसको साइजभन्दा 2 टाइम्सले लामो हुन्छ र लोअर स्याडो नहुन पनि सक्छ वा भए पनि छोटो हुन्छ र यसको प्याटर्न जहिले पनि डाउन ट्रेन्ड भएको बेलामा बनेमा मात्र यसलाई इन्भर्टेड ह्याम्बर क्यान्डल स्टिक प्याटर्न भनिन्छ र यो प्याटर्न फ्लोर चार्टमा बनेपछि यसले बुलिस रिभर्सलको सङ्केत गर्दछ। सुटिङ स्टार क्यान्डल स्टिक प्याटर्न, टुटेको तारा, यो प्याटर्न इन्भर्टेड ह्याम्बरको जस्तै हो तर यसको पोजिसन भने फरक हुन्छ। जसरी इन्भर्टेड ह्याम्बर डाउन ट्रेन्डमा बन्थ्यो भने यसको प्याटर्न अपवर्ड ट्रेन्डमा मात्र बन्ने गर्दछ, जसलाई सुटिङ स्टार क्यान्डल स्टिक प्याटर्न भनिन्छ र यो प्याटर्न फ्लोर चार्टमा बन्यो भने बेरिस रिभर्सलको सङ्केत गर्दछ। स्पिनिङ टप एन्ड बटम क्यान्डल स्टिक प्याटर्न, यो प्याटर्नको बडी साइज प्रिभियस क्यान्डलहरूको तुलनामा सानो हुन्छ। यसको कलर रेड, ग्रिन, बियर बुल जेमा पनि हुनसक्छ। यसको अप्पर र लोअर बडीमा भएको साइजको तुलनामा यसको स्याडो 2 गुणाभन्दा सानो र बराबर हुने गर्दछ। यसको बन्ने पोजिसनको आधारमा यसको टप र बटम भनी नामकरण गरिन्छ। यदि डाउन ट्रेन्ड भएपछि बनेको छ भने यसलाई स्पिनिङ बटम भनिन्छ। फ्लोर चार्टमा डाउन ट्रेन्ड पछि बनेको छ भने यसले डाउन ट्रेन्डको मोमेन्टममा ब्रेक लगाउँछ र नेक्स्ट आउने क्यान्डल राम्रो भोल्युमसँग यसको स्पिनिङ बटमको हाइटभन्दा माथि क्रस गर्छ भने यसले बुलिस रिभर्सलको सङ्केत गर्दछ र सेयर प्राइस माथि जाने गर्दछ। त्यसको ठिक उल्टो, यदि त्यही अप ट्रेन्ड हुँदाखेरि बन्छ भने यसलाई स्पिनिङ टप भनिन्छ। फ्लोर चार्टमा यसको फर्मेसन भयो भने अप ट्रेन्डमा ब्रेक लाग्दछ अनि अर्को नेक्स्ट क्यान्डल राम्रो भोल्युमसँग यसको लोअरभन्दा तल भएर क्लोज गर्छ भने त्यसले स्ट्रङ बेयरिस रिभर्सलको सङ्केत गर्दछ र सेयरको प्राइस झर्न सुरु हुनेछ। हाई वेभ क्यान्डल स्टिक प्याटर्न, यो क्यान्डलको फर्मेसन टप एन्ड बटम प्याटर्नहरू जस्तै हो तर यसलाई स्पिनिङ टप एन्ड बटम प्याटर्नहरूभन्दा के कुराले फरक बनाउँछ भने यसको अप्पर र लोअर स्याडो, स्पिनिङ टप एन्ड बटम प्याटर्नमा यसको स्याडो बडीको साइजको 2 टाइम्सभन्दा कम थियो भने यसमा यसको अप्पर र लोअर स्याडोको 2 गुणाभन्दा बढी हुन्छ। यदि यो प्याटर्न डाउन ट्रेन्डमा बन्छ भने र नेक्स्ट क्यान्डल यसको अप्पर स्याडोको हाइटभन्दा माथि क्लोज हुन्छ भने यसले स्ट्रङ बुलिस रिभर्सलको सङ्केत गर्दछ र यदि यही अप ट्रेन्डमा बन्छ भने यसको इन्टरप्रिटेसन स्पिनिङ टप जस्तै हुन्छ, जसले बेयरिस रिभर्सलको सङ्केत गर्दछ। बुलिस माराबुजु क्यान्डल स्टिक प्याटर्न, नामै बुलिस छ। यो क्यान्डलको ओपन तल र क्लोज माथि हुन्छ र यसको बडीमा अप्पर वा लोअर स्याडो कुनै पनि हुँदैन। जसमा ओपन लोमा हुन्छ भने क्लोज हाईमा हुन्छ, तर प्र्याक्टिकल्ली थोरै स्याडो छ भने पनि यसलाई बुलिस माराबुजु क्यान्डल स्टिक प्याटर्न मान्न सकिन्छ। यसको पोजिसनको आधारमा यसको इन्टरप्रिटेसन फरक फरक मान्न सकिन्छ। जस्तै यदि यो अप ट्रेन्डमा बन्यो भने स्ट्रङ ट्रेन्ड कन्टिन्युटेसनको सङ्केत गर्छ, तर यदि यो डाउन ट्रेन्डमा बन्यो भने बुलिस रिभर्सललाई इन्डिकेट गर्दछ। बेयरिस माराबुजु क्यान्डल स्टिक प्याटर्न, यसमा बुलिस माराबुजुको अपोजिट ओपन माथि र क्लोज तल हुन्छ र यसको पनि बडीमा अप्पर वा लोअर स्याडो हुँदैन। जसमा ओपन हाई र क्लोज लोमा हुन्छ, तर प्र्याक्टिकल्ली थोरै स्याडो छ भने पनि यसलाई
बेरिस माराबुजो क्यान्डलस्टिक प्याटर्न मान्न सकिन्छ। यसको पोजिसनको आधारमा यसको इन्टरप्रिटेसन फरक फरक हुने गर्दछ। जस्तै यदि यो डाउन ट्रेन्डमा बन्छ भने स्ट्रङ ट्रेन्ड कन्टिन्युटेसनको सङ्केत गर्दछ, र यही अप ट्रेन्डमा बन्छ भने बेरिस रिभर्सलाई इन्डिकेट गर्दछ। बुलिस बेल्ट होल्ड क्यान्डलस्टिक प्याटर्न, यसको ओपन तल र क्लोज माथि हुन्छ। यसमा लोअर स्याडो हुँदैन, तर अप्पर स्याडो भने साह्रै सानो हुन्छ। र यो प्याटर्न बन्ने पोजिसनको आधारमा बुलिस माराबुजु क्यान्डलस्टिक जस्तै सेम इन्टरप्रिटेसन गर्न सकिन्छ। बेरिस बेल्ट होल्ड क्यान्डलस्टिक प्याटर्न, यसको ओपन माथि र क्लोज तल हुने गर्दछ। यसमा अप्पर स्याडो हुँदैन, तर लोअर स्याडो भने साह्रै सानो हुने गर्दछ। र यो पनि प्याटर्नको बन्नेको पोजिसनको आधारमा पेरिस माराबुजु क्यान्डलस्टिक जस्तै सेम इन्टरप्रिटेसन गर्न सकिनेछ। डोजी क्यान्डलस्टिक प्याटर्न, यो क्यान्डलको ओपन र क्लोज प्राय सेम पोजिसनमा हुन्छ, र यसमा अप्पर र लोअर स्याडो पनि हुँदैन। मतलब ओपन, हाई, लो, क्लोज सबै एउटै पोजिसनमा हुन्छ। त्यसैले यसलाई फोर प्राइज डोजी पनि भनिन्छ। यो डोजी क्यान्डलको फर्मेसन हो। अब यहाँबाट हामी डोजी क्यान्डलको अलग अलग टाइप्सहरूको बारेमा चर्चा गर्नेछौँ। स्ट्यान्डर्ड डोजी क्यान्डलस्टिक प्याटर्न, यसको ओपन र क्लोज सेम प्राइजमा हुन्छ, तर यसको अप्पर र लोअर स्याडो भने सानो हुन्छ, र यसको अलमोस्ट सबै साइजहरू सेम हुन्छन्। यसको बन्ने पोजिसनको आधारमा यसको इन्टरप्रिटेसन गरिन्छ। उदाहरणको लागि, यदि यो डाउन ट्रेन्डमा बन्यो भने डाउन ट्रेन्डको मोमेन्टममा थोरै ब्रेक लाग्दछ, र यदि कुनै नेक्स्ट क्यान्डल हाई भोल्युमको साथ यसको हाइटभन्दा माथि गएर क्लोज भएमा बुलिस रिभर्सललाई इन्डिकेट गर्दछ। र यदि यही अप ट्रेन्डमा बन्यो भने अप ट्रेन्डको मोमेन्टममा ब्रेक लाग्दछ, र यदि नेक्स्ट क्यान्डलले हाई भोल्युमको साथ यदि यसको लो पोइन्टलाई क्लो क्रस गर्छ भने त्यसले बेयरिस रिभर्सललाई इन्डिकेट गर्दछ। लङ लेग डोजी क्यान्डलस्टिक प्याटर्न, यसको फर्मेसन स्ट्यान्डर्ड डोजी जस्तै हुन्छ, तर यसको अप्पर र लोअर स्याडो लङ हुन्छ, र यसैले नै यसलाई स्ट्यान्डर्ड डोजीहरूभन्दा फरक बनाउँदछ। र यसको बन्ने पोजिसनको आधारमा स्ट्यान्डर्ड डोजी जस्तै इन्टरप्रिटेसन गर्न सकिन्छ। ड्रागन फ्लाई डोजी क्यान्डलस्टिक प्याटर्न, यो क्यान्डलको ओपन र क्लोज सेम पोइन्टमा हुन्छ, तर यसको लोअर स्याडो लामो हुन्छ, तर अप्पर स्याडो भने हुँदैन। यदि यो डाउन ट्रेन्डमा फर्मेसन हुन्छ भने यसले बुलिस रिभर्सलको सङ्केत गर्दछ, र यदि यही अप ट्रेन्डमा बन्यो भने बेयरिस रिभर्सललाई इन्डिकेट गर्दछ। ग्रेव स्टोन डोजी क्यान्डलस्टिक प्याटर्न, सबै डोजीहरू जस्तै यसको पनि ओपनिङ र क्लोजिङ सेम पोइन्टमा नै हुने गर्दछ। यसको अप्पर स्याडो हुन्छ, तर लोअर स्याडो भने हुँदैन। यो पनि पोजिसनको आधारमा फरक फरक हुने गर्दछ। जस्तै डाउन ट्रेन्डमा बन्यो भने बुलिस रिभर्सललाई सङ्केत गर्दछ, तर यही अप ट्रेन्डमा बन्यो भने बेरिस रिभर्सललाई इन्डिकेट गर्दछ। यी थिए सिङ्गल स्टिक क्यान्डलको प्याटर्नहरू, जसमा तिनीहरूको नाम, आकार, प्रकार र तिनीहरूको पोजिसनको आधारमा तिनीहरूले पार्ने प्रभाव। हस् त आजलाई यति नै। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक अनि सब्सक्राइब अवश्य गरिदिनु होला, र साथै हजुरहरूको केही प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। हस् त, धन्यवाद, बाई।